नमस्कार। देशभर महिला हिंसाका घटना बढेको समाचार त हामी दिनहुँ पढिरहन्छौँ, तर कुनै बेला यस्ता घटनाहरू आउँछन् जसले महिलामाथिको हिंसाको बारेमा गम्भीर बहसको आवश्यकता महसुस गर्दछ। हुन त हरेक घटना अब यसलाई लगेर फेरि पितृसत्ता हुँदै हुँदै कहाँसम्म पुर्याएर जोडिन्छ र हाम्रो सोसाइटीको स्ट्रक्चरमा समेत कुरा गर्न थालिन्छ, धर्म भगवानसम्म पनि जोडिन्छ। तर एक्जिस्टिङ सिचुएसनमा मात्रै कुरा गरौँ। आजको मितिमा कोही महिलामाथि हिंसा हुन्छ भने कानुनी, अन्तर्राष्ट्रिय सन्धि महासन्धि, नेपाल सरकारका प्रतिबद्धता, राजनीतिक दलका प्रतिबद्धता, घोषणापत्रमा गरिएका प्रतिबद्धता, यो जम्मै छोड्दै एउटा मानव भएको नाताले गर्नुपर्ने प्रतिबद्धता र कारबाहीमा केही खोज्न जानु पर्दैन। महिलामाथि हुने हिंसालाई तत्काल कारबाहीमा लान सकिन्छ, रुल अफ ललाई यदि मान्य हो भने। त्यही रुल अफ ल भएन भनेर हामीले पटक पटक राजनीतिक परिवर्तन गर्दै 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 आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ त्यो संविधानलाई अक्षरशः, फेरि दोहोऱ्याउँछु, अक्षरशः पालना गर्ने हो भने कोही महिलामाथि हिंसा हुने छैन। यदि कसैले गर्छ भने उसले दण्डित हुनुपर्नेछ। तर यहाँ त संविधान होइन, कुन पार्टी, कुन व्यक्ति, कुन पद, कुन प्रतिष्ठा, महिलाको आर्थिक स्थिति के, सामाजिक स्थिति के, यस्ता कुरा खोज्न थालिन्छ र महिलामाथि हिंसाले बढोत्तरी पाउँछ। उदाहरण धेरैवटा छन्। सबभन्दा अहिले चर्चित रहेको निर्मला पन्तको केस हेरौँ। आज झन्डै 2 महिना पुग्न लागिसक्यो, अपराधी भेटिँदैन। को फेलियर? नेपाल सरकार, नेपाल प्रहरी? कसलाई प्रश्न गर्ने? आजको संवादमा हामी यो विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात गरौँ स्थलगत रूपमा राष्ट्रिय मानवाधिकार आयोग त्यो घटनाको छानबिन चलिरहेको अवस्थामा पुगेर आएको छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहना अन्सारी हुन्छ, उहाँबाट कुराको सुरुवात गर्न चाहन्छु। मोहनाजी, स्वागत छ। नमस्कार, धन्यवाद। कञ्चनपुर पुग्नुभयो राष्ट्रिय मानवाधिकार आयोगले, त्यहाँ पत्रकार सम्मेलन पनि गर्यो। हामी छटपटाइरहेका छौँ के भनेर भन्दा घटना हुने बित्तिकै स्थानीय सुरक्षा निकायले नै तत्काल अपराधीलाई पक्राउ गरेर न्याय दिन सक्नुपर्ने स्थानीय संयन्त्रले सकेन। सिडिओ, प्रहरी फिर्ता भएको अवस्था छ, नयाँ पठाइएको छ। त्यसपछि कुरा चर्कदै गएपछि सिआइबी गयो, गृह मन्त्रालयको छानबिन टोली गयो, फेरि प्रहरीको छानबिन टोली गयो। यति धेरै छानबिन टोली गइसक्यो तर हात चाहिँ केही पनि लागिरहेको स्थिति छैन। घटना यथार्थ चाहिँ के दर्ता भएको छ भने निर्मला पन्तको बलात्कार गरेर हत्या भएको एकजना बालिका 13 वर्षको। राष्ट्रिय मानवाधिकार आयोगले त्यहाँ पुगेर स्थलगत रूपमा हेर्दा समस्या कहाँ देख्यो? धन्यवाद। बहसको सुरुवात कञ्चनपुर घटनाबाट गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। र पहिलो कुरो के भन्दाखेरि कञ्चनपुर घटना घट्यो। घटना घट्नु आफैमा एउटा नराम्रो हो भनेर हामी लामो समयदेखि भन्दै आइरहेछौँ र फेरि आज प्रश्न त्यही छ। प्रश्न कहाँनिर छ भन्दाखेरि जब कुनै परिवार अथवा कुनै महिला आफै म हिंसामा छु अथवा मेरो घरको कुनै व्यक्ति हिंसामा पर्यो भनेर नेपाल प्रहरी, जसले चाहिँ जनताको जीवधनको सुरक्षा गर्छु भनेर जिम्मा लिएको छ र उसलाई संवैधानिक अधिकार पनि छ, कानुनी संवैधानिक अधिकार पनि छ, त्यो व्यक्तिले त्यहाँ खबर गरिसकेपछिको अवस्थाबाट मैले त्यसलाई उठान गरेको छु। त्यो घटनालाई लिएर कुनै व्यक्तिले नेपाल प्रहरीलाई खबर गर्छ भने म पछि खोज्छु, अहिले राति भइसक्यो, मसँग थप स्रोत चाहिन्छ भनेर उसले भन्न मिल्छ कि मिल्दैन? मेरो हकमा कुरा गर्ने हो अथवा राष्ट्रिय मानवाधिकार आयोगको हकमा कुरा गर्ने हो भने राति 9:30 बजे कसैले त्यो प्रहरी चौकीमा गएर खबर गरेको छ भने प्रहरीले यदि डिनाइ गर्छ भने त्यहाँबाट कारबाही थालिने गर्नुपर्छ। स्पष्ट मानवाधिकार आयोगले के भनिरहेको छ भन्दाखेरि कुनै घटनाको अनुसन्धान गर्दाखेरि त्यो घटनाका विभिन्न प्रक्रियाहरू हुन्छ र त्यो घटनाको सम्बन्धमा कुनै पनि विधि प्रक्रिया अपनाइएको मैले पाइनँ। त्यहाँ हेर्दाखेरि त्यहाँबाट प्राप्त केही भिजुअलहरू छन्, त्यो भिजुअलहरू हेर्दाखेरि त्यो स्पष्ट थाहा हुन्छ। निर्मलाको हत्याको घटनाको सन्दर्भमा मैले यति मात्रै भने अहिले नै। र एउटा अर्को कुरा जोड दिन्छु, त्यहाँ समातिएका व्यक्तिहरूलाई जुन किसिमले कबुल गराउने, अपराध कबुल गराउने जुन प्रक्रिया अपनाइएको छ त्यो चाहिँ नेपालको संविधान त
र नेपालमा भएको कानुन र नेपाल सरकारले गरेको अन्तर्राष्ट्रिय प्रक्रियाको बरखिलाफ छ। ओके, यो घटनामा संसदले पनि सङ्कल्प प्रस्ताव पास गरेको छ र संसदले सङ्कल्प प्रस्ताव सुरुमा त पास गर्न पनि आनाकानी थियो, पास भएको छ भाद्र 8 गते र अब यसमा गम्भीरतापूर्वक लाग्ने भनेको छ। तर गम्भीरतापूर्वक लागेको भन्ने खालको कतै केही देखिँदैन। सङ्कल्प प्रस्ताव पास गरेपछि संसदको कुन समितिले कसले के गर्यो भन्ने कुराहरू त्यति धेरै सार्वजनिक भएको छैन, भित्रभित्रै भएको भए थाहा भएन। तर सिभिल सोसाइटी एकदमै एक्टिभ छ। सिभिल सोसाइटी भन्दा नागरिक स्तरबाट कञ्चनपुरमा जसरी घटनालाई तोड मरोड गर्न खोज्दाखेरि विरोध प्रदर्शन भयो, हुन त दुःखपूर्वक शनि खुनाको त्यहाँ मृत्यु पनि हुन गयो गोली लागेर, तर नागरिक दबावका कारणले गर्दाखेरि एउटा तहसम्म अगाडि बढेको देखिन्छ। तर त्यो पनि चित्तबुद्धो छैन भने अहिले पनि नागरिक अभियन्ता छ। यतापट्टि सामाजिक सञ्जालमा पनि यो विषयलाई निकै राम्रोसँग उठाइएको छ र त्यही फोरम मार्फत काठमाडौँमा पनि यसमा निकै अभियानहरू सञ्चालन भए। त्यहीँ पुगेर आउनुभएका डाक्टर ल्यामु यान्जेन शेर्पा पनि हामीसँग हुनुहुन्छ, स्वागत छ। तपाईँ पनि कञ्चनपुर पुगेर आउनुभयो होइन? अनि यहाँ यसमा सिभिल सोसाइटीले बोल्नुपर्छ भनेर सक्रियतापूर्वक लागि पनि राख्नु भएको छ होइन? काठमाडौँमा भएका केही अभियानहरूमा पनि यहाँ सहभागी हुनुहुन्थ्यो। सिभिल सोसाइटी र मानवाधिकार आयोगले जब बोल्नुपर्ने स्थिति आउँछ त्यहाँ रुल अफ लमाथि प्रश्न छ, त्यहाँको न्याय व्यवस्थामा प्रश्न छ, त्यहाँको छानबिन प्रणालीमा प्रश्न छ, त्यहाँको सेक्युरिटीमा प्रश्न छ भन्ने तमाम प्रश्नहरू आउँछ। यिनले राम्रो काम गरिदिनु भने यो दुईटा निकायले अब्जर्भ गरेर मात्रै बसे पुग्छ अथवा न्याय महसुस गरेर पुग्छ। किन सिभिल सोसाइटीले यी निकायहरूलाई विश्वास गर्न नसक्ने स्थिति आइरहेको छ घटनास्थलदेखि काठमाडौँसम्म आइपुग्दा? अहिले मोनाजीले पनि धेरै कुराहरू चाहिँ क्ल्यारिफाई गरिसक्नु भएको अवस्था छ। उहाँले धेरै कुराहरू अध्ययन गर्नुभएको पनि छ र अरू पत्रपत्रिकाको जो चाहिँ एडिटरदेखि लिएर चिफ एडिटरहरू नै त्यहाँ गएर उहाँले स्थलगत भ्रमण पनि गर्नुभएको छ। पुलिसको हेड अफ द पुलिस पनि उहाँ जानुभएको छ। अब फर्स्टमा नै हामी जब त्यहाँ गयौँ हामीलाई कस्तो लाग्यो भने जुन प्रकारले इन्भेस्टिगेसन भएको थियो त्यसमा नै एकदम त्रुटिपूर्ण देखिन्थ्यो। त्यसै कारणले गर्दाखेरिमा त्यहाँबाट नै धेरै कमी कमजोरी देखिएको हुनाले अब पुलिसले खासै त्यहाँबाट एक्सन नलिने देखिएपछि चाहिँ अब हामीले भोइस चाहिँ एक लेभलमा रेज गर्नुपर्छ, जस्टिसको लागि आवाज उठाउनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको। मोनाजी, अब आउँ समग्रताको कुरा गरौँ। अहिले घटनाहरू दिनौँ भइरहेको छ। हामी अहिले निर्मलाको एउटा कुरा गरिरहेका छौँ, निर्मलाको धेरै उठेको हुनाले, तर निर्मला पछि र निर्मला अघि घटना निरन्तर छ होइन? इन्टेन्सनली निर्मलाको केसमा अभियुक्तलाई जोगाउन खोज्यो भनौँ भने कसको इन्भल्भमेन्ट चाहिँ एकछिनमा जाउँला होइन, जोगाउन खोजियो भन्ने हो भने अरूका केसमा त कारवाही हुनुपर्ने नि, अरूका केसमा त जस्टिस आउनुपर्ने नि। अत्यन्त गम्भीर प्रश्न छ विजयजी। यो किन गम्भीर प्रश्न छ भन्दाखेरि आज समग्र रूपमा कानुनको शासनमाथि प्रश्न उठिरहेको छ। जब कुनै व्यक्ति अपराधको उसबाट प्रभावित हुन्छ, पीडित हुन्छ, त्यसपछि राज्यको संरक्षणमा आउँछौ, तर आज चाहिँ राज्यबाटै संरक्षण प्राप्त छैन, यो स्पष्ट रूपमा भन्नुपर्छ। र कानुनको शासन कमजोर जब त्यहाँ हुन्छ, जब एउटा नागरिकले राज्यको संरक्षण खोज्दा खोज्दै उसले पाउँदैन। र नेपालमा भइरहेका तमाम यस्ता घटनाहरूले यही बताइरहेको छ। ढिलो न्याय प्राप्ति एकदमै छरपष्ट छ। त्यसपछि न्याय प्राप्त भइसकेपछि उसले त्यसपछि गर्ने सङ्घर्षहरू, न्याय प्राप्तपछि त उसको समाजमा पुनस्थापना हुनुपर्ने थियो, ऊ त शिर ठाडो पारेर हिँड्न सक्नुपर्ने थियो, के भन्छ उसले राज्यको संरक्षण प्राप्त गरेको छ, कानुन अन्तर्गत त्यसलाई त्यो व्यक्तिलाई प्रताडित गर्ने अथवा जसले चाहिँ उसमाथि अपराध घटाएको थियो त्यो व्यक्ति चाहिँ दण्डित भएको छ, तर त्यो अवस्था छैन। जो व्यक्तिले अपराध घटाउँछ त्यो समाजमा शिर ठाडो गरेर हिँडिरहेको अवस्था छ, र जो व्यक्ति चाहिँ त्यो अपराधको चपेटामा पर्छ त्यो चाहिँ लुकेर बस्नुपर्ने अवस्था छ। महिलाको प्राय घटनामा, अधिकांश घटनामा मलाई त कस्तो अप्ठ्यारो अवस्था अहिले महसुस भइरहेछ भन्दाखेरि मैले 10 जना हिंसा पीडित यदि महिलासँग गएर अहिले संवाद गर्ने हो भने खुसीका साथ
कसैको अभिव्यक्ति मैले पाएको छैन। त त्यो स्थितिमा आज हामी छौँ। हामी कहाँ भनिन्छ व्यक्ति विरुद्ध गरेका अपराध राज्य विरुद्धको अपराध सरह हुन्छ, तर हामी कहाँ न चाहिँ त्यो संरक्षण जुन चाहिँ हामी विगत लामो समयदेखि जुन बहस चलाउँदै आइरहेका छौँ अथवा कुरा गर्दै आइरहेका छौँ, त्यो उसमा चाहिँ न संरक्षण देखिएको छ, न कानुन बमोजिम कारवाहीको प्रक्रिया जुन हुनुपर्ने थियो नि त त्यो हुन सकिरहेको छ। र जो चाहिँ विशेष गरेर अपराध प्रभावित छन् त्यो व्यक्तिको अवस्था एकदमै दयनीय छ र नाजुक छ। भनेपछि हामी पछाडि पारिएका वर्ग क्षेत्र समुदायको मात्रै कुरा नगरौँ, अगाडि परेका भनेकै वर्ग क्षेत्र समुदायको पनि समग्रमा हामी रुल अफ ल कायम गर्छौँ, हामी कानुन बमोजिम दण्डित हुनलाई दण्डित, न्याय पाउनलाई न्याय दिन्छौँ भनेर हामी जुन जति पनि राजनीतिक परिवर्तन, जति पनि व्यवस्थाहरू हामी गर्दै आयौँ, भौतिक परिवर्तन भयो, त्यसको चुरुमा पुगेर साँच्चै रुल अफ ल कायम गर्ने सवालमा अझै पनि प्रश्न छ। प्रश्न एकदमै तटकारो छ यो प्रश्न, र यो प्रश्नलाई जसले डिनाई गर्छ, जसले चाहिँ अवमूल्यन गर्छ, त्यसको मलाई थाहा छैन हामी कता लाँदैछौँ। पहिलो कुरो म एउटा प्रश्न यहाँलाई पनि गर्छु। यहाँ चाहिँ नियमित रूपमा यो अभियानमा सँगसँगै हुनुहुन्छ विभिन्न माध्यमहरूबाट। बलात्कारको घटना घटिसकेपछि अथवा हत्याको घटना घटिसकेपछि प्रशस्त प्रमाण छ व्यक्ति आफै जो प्रताडित भएको छ ऊ बोलिरहेको छ, त्यो व्यक्ति धरौटीमा अथवा सादा तारिकमा किन छुट्छ? थप घटना घटाउनको लागि अथवा उसले गएर त्यहाँ थ्रेट सिर्जना गर्नको लागि। भर्खर 1 महिना अगाडि हामीले प्राप्त गरेको एउटा यो एकदमै मार्मिक कुरा छ, र मार्मिक मात्रै होइन, म त कानुनको उल्लङ्घन भइरहेछ, ठाडो कानुनको उल्लङ्घन। अदालतमा मुद्दा पुगिसकेको छ बलात्कारको घटनाको, र जो व्यक्ति जो परिवार मेरो पत्नीमाथि बलात्कार भयो भनेर अहिले आवाज उठाइरहेछ, उसैका पतिको विरुद्धमा बलात्कारको अर्को मुद्दा प्रहरीमा दर्ता भएको छ। त्यो अवस्थामा छौँ हामी अहिले। के भन्न खोजेको, समाजलाई के म्यासेज दिन खोजेको? एउटा व्यक्ति आफै प्रताडित छ, उसको फ्यामिली आफै छतबिछत छ, उसलाई चाहिँ धरौटीमा ऊ छुटेको छ, उसको पतिमाथि अर्को केस परेको छ, कुनै प्रमाण छैन त्यहाँनिर, हामीले प्रमाण प्राप्त गरेका छैनौँ। आर्टिफिसियल व्यक्तिहरू खडा गरेर त्यस्ता अपराधहरू घट्दै गइरहेको छन्। होला त्यसमा न्याय पछि होला, झुट्टा मुद्दा गरेको हकमा अब कारवाही होला भन्ने हामीले व्यापक सुनिरहेछौँ। हेरौँ कतिजना झुट्टा व्यक्तिहरूमाथि कारवाही हुन्छ। डाक्टर लामा, अब त्रुटिपूर्ण भन्नु पनि हो कि यहाँ स्थलगत रूपमा गएर हेरेर आउँदा, हुन त यहाँले 1-2टा पत्रिकामा आर्टिकल पनि लेख्नु त्यो घटनालाई लिएर होइन, त्यहाँ गएर हेरेर आउँदाखेरि कहाँनेरि चाहिँ त्रुटिपूर्ण भएको महसुस भइरहेछ? फर्स्टमा त उहाँहरूले अहिलेसम्म मेडिकल लिगल एक्जामिनेसन के भएको छ होइन, किनभने पोस्टमर्टमको रिपोर्टमा के थियो भनेर मैले पहिला अर्को एउटा उसमा गृहमन्त्रीको स्पोक्स पर्सनसँग पनि क्वेसन गर्दाखेरिमा यो टेक्निकल इस्यु हो, आई डोन्ट वान्ट टु एन्सर भनेर उहाँले भन्नुभयो होइन। भन्दाखेरिमा त्यहाँ सेभरल इस्युजहरू हुन्छ जुन चाहिँ आइडेन्टिफाई गर्नुपर्ने। अब पोस्टमर्टम गर्दाखेरिमा एउटा चाहिँ मेडिकल लिगल पोस्टमर्टम हुन्छ, जुन भनेको चाहिँ एक्सटर्नल अब्जेक्टहरू बटुल्ने काम हुन्छ। त्यसमा चाहिँ उसको भजाइनल स्मेयरदेखि लिएर त्यहाँ कपालहरू रौँहरू देखिएको छ कि, नङको भित्र केही छ कि, जिउमा उल्टाइ गरेर जिउमा काहीँ ड्याम छ कि, त्यो सबै हेरिन्छ। तर त्यस्तो खासै केही इन्भेस्टिगेसन भएको जस्तो हामीलाई लागेको छैन, फर्स्ट थिङ। सेकेन्डमा भनेको चाहिँ क्लिनिकल अटोप्सी पनि हुन्छ, क्लिनिकल अटोप्सी पनि खासै भएको जस्तो लागेन। अनि अर्को कुरा चाहिँ जस्तै अब हाम्रै क्लिनिकल अब डक्टरहरूलाई नै भन्दाखेरि पनि कतिजनालाई चाहिँ अब पोस्टमर्टमको रिपोर्ट कसरी लेख्ने भन्नेमा पनि अलिकति उहाँ त्यसमा चाहिँ अलिकति कमजोरी छ। कतिपय बेला चाहिँ अब मलाई धेरै अगाडिको कुरा चाहिँ कस्तो थियो भने, एउटा हस्पिटलमा कपिलवस्तुको केसमा चाहिँ हस्पिटलमा एकजना डक्टरलाई मैले के भएको थियो भन्दाखेरिमा उहाँले अफ द उहाँ चाहिँ के भन्नुभयो भने, धेरै कुराहरू सेयर गर्न मिल्दैन, हामी पनि यहाँबाट हामीलाई पनि धम्कीपूर्ण फोन आउँछ अनि हामी पनि भाग्नुपर्ने स्थिति हुन्छ भनेपछि उहाँ चाहिँ बिचमा रहेर रिपोर्ट लेख्ने एकदम चलन रहेछ। त्यो गर्दाखेरिमा रिपोर्ट कस्तो खालको आउँछ भन्नेमा पहिला सुरुमा प्रहरीले कस्तो खालको
अब्जेक्टहरू सङ्कलन गरेको छ, बडीलाई कसरी ह्यान्डल गरेको छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो। जुन चाहिँ हामीले भिडियोहरू जुन चाहिँ अभाइलेबल छ त्यसमा हेर्दाखेरिमा एकदमै नेग्लिजियन्स, पुलिसको नेग्लिजियन्स चाहिँ एकदम हाई लेभलको देखिन्छ। अब मेरो अर्को प्रश्न यहाँसँगै छ, धेरैवटा छानबिन टोली गयो नि त कञ्चनपुरमा हैन? हजुर। अब मूल प्रमाण भनेको निर्मलाको बढी हो हजुर हैन? त्यसलाई सुरुमै दाह संस्कार गराउने काम गरिएको छ, जबरजस्ती गरिएको छ पनि अझ हैन? अब मेरो प्रश्न के भन्दा यो मेडिकल लिगल एक्जामिनेसनको जति पनि अहिले डकुमेन्ट बनेको छ त्यहाँ दाह संस्कार भन्दा अगाडि त्यो डकुमेन्टले पहिला भएका अनुसन्धानमा त्रुटि थियो, अब हामी सुरुदेखि अनुसन्धान गर्छौँ भने जुन नयाँ नयाँ टोली गइरहेछ नि, यिनलाई अनुसन्धान गर्नको लागि यो डकुमेन्ट पर्याप्त हुन्छ अथवा होइन, निर्मलाको बढी नै चाहिन्थ्यो? फर्स्ट अफ अल त मेरो क्वेसन पुलिस फ्रेटर्निटीलाई नै के हो भनेदेखि उहाँहरूले अहिले डिएनए भनेर भन्नुभएको छ। पहिला सुरुमा त निर्मलाकै डिएनए हुनुको लागि, यो निर्मलाकै बडीबाट निस्केको डिएनए भन्नको लागि के प्रुफ चाहिँ अभाइलेबल छ त? त्यो प्रुफमा भएको सिमेन अथवा कुनै रौँ त्योसँग पो अभियुक्तको डिएनए म्याच गर्यो भने हामीले हि इज अ क्रिमिनल भनेर हामीले भन्न सक्ने अवस्था छ। तर अहिले त हामीसँग के छ प्रुफ भन्ने नै हामी स्योर छैन। र अर्को कुरा चाहिँ के छ भने यदि पुलिसले घटनामा त्यहाँ संलग्न सबै चिजलाई मेटाउनको लागि त्यतिको पावर युज गरेको छ भनेदेखि घटनामा कुनै अरू व्यक्ति जस्तै विष्टलाई नै आरोपी ठहराउनको लागि पनि त्यतिकै मेहनत गरेको हुनुपर्छ नि त, हुन सक्छ नि त। सो त्यो गरेको छैन भनेर प्रुफ कसरी गर्ने, त्यो क्वेसन हो। ओके, अब मोना, मानवाधिकार आयोगले पनि पछिल्लोचोटि यहाँ कञ्चनपुर पुग्दाखेरि प्रेस मिट पनि गर्नुभयो, त्यहाँ मानवाधिकार आयोगले पनि त्रुटिपूर्ण भनेको छ। के त्रुटिपूर्ण पाइराखेको छ? मानवाधिकार आयोगले हामी आफै हाम्रो टिमै अहिले पनि त्यही छ, हाम्रो टिम हिँडेको छैन, इन्भेस्टिगेसनमै छ। पहिलो मैले सुरुमा पनि भने प्रक्रिया नै गलत उठान भएको छ। ओके, एउटा यो एकदम स्पष्ट त्यहाँ देखिन्छ। हामीले प्राप्त गरेका जति पनि भिजुअलहरू छन्, अन द स्पटको भिजुअलहरू र प्रहरीको आफ्नै प्रारम्भिक प्रतिवेदन, त्यो सबै अध्ययन गर्दाखेरि सुरुमै विधिमै कमजोरी त म भन्दिनँ यसलाई, यो चाहिँ त्रुटि नै हो। कमजोरी इन्टेन्सनल देखिन्छ। इन्टेन्सनल कस्तो देखिन्छ भन्दाखेरि अहिले डाक्टर लामुले पनि भन्नुभयो, कुनै पनि फोरेन्सिक इन्भेस्टिगेसनको लागि त्यहाँ प्राप्त प्रमाण नै सबैभन्दा ठुलो, अथवा जति पनि स्पटमा भेटिएका लुगादेखि लिएर हरेक कुराहरू त्यसको कुरा हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। हामीले त्यो कुराहरू राम्ररी प्रिजर्भ गऱ्यौँ कि गरेनौँ, त्यहाँनिर क्वेसन चाहिँ छ, भयो कि भएन। कन्ट्राडिक्टरी कुरा कहाँनिर आउँछ भन्दाखेरि साइकल यति दिन अगाडि देख्यो, पछि त्यो साइकल चलाएको एकजना व्यक्ति देखेर समातियो भन्ने आउँछ कि कन्ट्राडिक्टरी कुराहरू। त्यहाँ म धेरै नछिरौँ, हाम्रो पनि केही इन्भेस्टिगेसन बाहिर आइसकेपछि हामीले पनि ती तथ्यहरू कहाँनिर कमजोरी भएका छन् त्यो हामी सार्वजनिक गर्ने नै छौँ। र कस्तो भयो भन्दाखेरि यो इन्भेस्टिगेसनका लागि जुन विविध टिमहरू फर्म गरिएका छन् नि, त्यो टिमहरूमाथि डाउट छैन कि, तर उनीहरूले गर्ने कामहरूमाथि अहिले पनि डाउट छ कि, सबैलाई डाउट छ। र सबैभन्दा कमजोर पाटो कहाँ देखियो भन्दाखेरि फ्यामिलीलाई राज्यले बुझाउने काम गरेन कि, गरियो प्रेसहरू राखेर बुझाइयो, ठिक छ, तर फ्यामिलीलाई त बुझाउनु पर्यो नि, तपाईँहरूको घटनामा यो प्रगति छ, हामी यसलाई यसरी हेर्दैछौँ। तर उच्च स्तरीय व्यक्तिहरू जाँदाखेरि सबैलाई चाहिँ राम्ररी बुझाइन्छ, फ्यामिलीलाई कन्फिडेन्समा लिएको पाइँदैन। सो त्यहाँनिर त्यस्ता कमजोरीहरू देखिएका छन्। र मैले अघि पनि भने अपराध कबुल गराउनको लागि कसैलाई यातना दिनु कतिको अमानवीय हो भनेर नेपाल सरकारले आफै स्वीकारेको छ। संविधानभित्रै पनि कुनै पनि व्यक्तिलाई अपराधको लागि हामी यातना दिएर स्वीकारोक्ति गराउन मिल्दैन भनेर भनेको छ। किन त्यो प्रक्रियाहरू नियमित दोहोरिँदै गइरहेको छ? सो हामीले प्रक्रियाहरूमा त्रुटि देखियो भनेर सुरुमै एकदमै मजाले जो पनि यो क्राइम इन्भेस्टिगेसनमा इन्भल्भ हुन्छ अथवा मानव अधिकार उल्लङ्घनको अनुसन्धानमा इन्भल्भ हुन्छ, त्यसले स्पष्ट देख्छ त्यो कुरा। अब अघि उहाँलाई गरेकै प्रश्न तपाईँलाई पनि छ, सिडिओले गल्ती गर्यो, प्रहरी प्रमुखबाट गल्ती भयो,
होला र त उहाँहरूलाई त्यहाँबाट झिकियो नि त हैन। सुरुमा एउटा ठुलो गम्भीर आरोप छ, प्रमाण मेटाउन नै लाग्यो पुलिस भन्ने पनि छ हैन। अर्को कुरा, त्यो गल्ती गरिसकेपछि उनीहरूलाई कतै निलम्बन गरेर अथवा उनीहरूलाई अलिकति त्यो चिजबिजभन्दा बाहिर राखिएको छैन, मात्र त्यहाँबाट सरुवा तानियो, गृह मन्त्रालय तानियो भन्नेसम्मको छ। त्यसले उहाँहरूको हस्तक्षेप कतिको कम गर्ला। अर्को त्योभन्दा गम्भीर प्रश्न के छ भन्दा त्यसपछि नयाँ मान्छे जानुभयो। नयाँ मान्छे के भन्दै हुनुहुन्छ भने अब जम्मै बिर्सिनुहोस् पुरानो कुरा, हामी नयाँ सिराबाट अनुसन्धान गर्छौँ। कसरी बिर्सिने? अब कसो होइन भनेको नयाँ सिरा भनेको कसरी सुरु हुन्छ? तपाईँले त्यो दिनसम्म, उहाँहरू पुग्ने दिनसम्म प्रमाण मेटाउने गरेको भनेर धेरै घटनाहरू सेक्युरिटी फोर्सबाट भयो भनेर बाहिर आइसकेका छ। निर्मलाको बढी छैन, घटनास्थल अर्कै स्वरूपमा पुगिसकेका छ। अब नयाँ सिराबाट अनुसन्धान भनेको के हुन्छ? होइन, नयाँ सिराबाट अनुसन्धान मैले पनि बुझ्न सकेका छैन। उहाँसँग प्राप्त प्रमाणहरू के छ, त्यो प्रमाणको आधारमा उहाँहरूले विश्लेषण गर्ने हो अथवा थप त्यही प्रमाण अथवा त्यहाँ उपलब्ध गराइएका जति पनि कुराहरू छन् नि, साधनहरू छन्, त्यो साधनको आधारमा उहाँहरूले मान्छेहरू, अझ थप मान्छेहरू आइडेन्टिफाई गरेर त्यो कुराहरू खोतल्ने बाहेक अरू केही पनि हुन सक्दैन जस्तो मलाई लागिरहेछ। सबैभन्दा ठुलो कमजोरी के छ भने यतिका दिन भइसकेर पनि डिएनए विसेरा कसैको पनि प्रतिवेदन अदालतमा सब्मिट गर्नु नपर्ने कस्तो परिस्थिति हो? यतिका दिनमा त मान्छे को हो भन्ने नै स्पष्ट पत्ता लागिसक्थ्यो कि 45-46 दिनसम्म। तर अवस्था कस्तो आयो भन्दाखेरि हरेक पटक नयाँ सिराबाट हरेक 15 दिनमा एउटा टाइमलाइन, हरेक हप्तामा एउटा टाइमलाइन, त्यसले त राज्यको जवाफदेहिता कमजोर हुँदै जान्छ। अर्को रमाइलो छ फेरि, हिजो अस्ति भर्खर छानबिन समितिले चाहिँ हतार हतार पत्रकार सम्मेलन गर्दैछ। जसले छानबिन गरेर गभर्मेन्टलाई रिपोर्ट बजाएर त्यो गोप्य रिपोर्टबाट पत्ता लागेको दोषीलाई यदि सेक्युरिटी फोर्स हो भने त्यो अथवा त्यहाँभित्रका दोषीहरू छन् तिनलाई कारवाही गर्नुपर्नेमा ऊ हतार हतार पत्रकार सम्मेलन गरेर के भन्छ भने प्रहरी अनुसन्धानमा त्रुटि छ भनिरहेको छ। यो पनि एउटा इन्ट्रेस्टिङ छ। कस्तो छ भने कसैले प्रमाण लोभ गरेको छ भने हामीसँग कानुन छ, जोसुकै व्यक्ति प्रमाण लोभ गर्ने व्यक्तिलाई पनि सजाय हुन्छ भनेर कानुन छ हामीसँग। प्रमाण नष्ट गर्ने व्यक्तिलाई पनि कारवाही हुन्छ। अनुसन्धान प्रक्रियामा चाहिँ गलत अथवा त्रुटि देखाइएको छ भने त्यसलाई निलम्बन मात्रै होइन, कारवाही गर्न सक्ने समेत हैसियत र अधिकार छ। तर कस्तो भयो भन्दाखेरि के आधारमा कारवाही गर्ने भन्ने प्रश्नहरू अहिले पनि नेतृत्व तहबाट आउँछ। त्यो भनेको त्यति सहज एउटा प्रश्न है, मैले तपाईलाई गर्ने प्रश्न त होइन हैन, तर यदि त्यसो भन्ने हो भने सरुवा किन गरे त? त्यही मान्छे ती राख्दै भइहाल्यो नि। तपाईँ गल्ती गरे भने सरुवा गर्न चाहिँ तयार छ सरकारले। सरुवा उपाय होइन, सरुवा त उपाय होइन नि त। सरुवा राजीनामा हैन, यस्ता चिजबिज गरेर राजीनामा दियो भन्दैमा दोषी उम्किने त होइन। यहाँ त त्यो चलन छ नि त, त्यो चलन यहाँ पनि हुने हो कि भन्ने एउटा शङ्काले उसलाई केही पनि एक्सन भएको छैन हैन। यो एउटा गम्भीर प्रश्न छ। कस्तो छ भन्दाखेरि जति पनि महिला हिंसाका घटनाहरू घट्छन् अथवा यस्ता घटनाहरू घट्छन् ती व्यक्तिहरू राज्यको संरक्षणमा पुग्छन्, विक्टिम पुग्दैन राज्यको संरक्षणमा। ती व्यक्तिहरूलाई संरक्षण र सुरक्षा दिएर राखिन्छ र बढुवा गरिन्छ, अवार्ड गरिन्छ के। त्यो हामीले देखेका छौँ, विभिन्न उसबाट देखेका छौँ। मानवाधिकार आयोगले नै कारवाही गर भनेर सिफारिस गरेका व्यक्तिहरू त सम्मानित भइरहेछन्, अवार्डेड भइरहेछन्। त्यस्तो अवस्था छ के। ती व्यक्तिहरूमाथि दोषी भनेर राज्यले ती व्यक्तिहरूलाई पहिचान गर्नमा चुकिरहेको छ। हामीले पठाएको प्रतिवेदनहरू पनि त्यत्तिकै थन्केर बसिरहेका छन्। सो एउटा गम्भीर प्रश्न के छ भन्दाखेरि आज मलाई आफै पनि यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि धेरै यो विषयहरूमा विश्लेषण गर्दै गयो भने आफै पनि फ्रस्ट्रेट हुने अवस्था पनि आउन सक्छ। तर हामी नै फ्रस्ट्रेट भयो भने काम चाहिँ कसले गर्ने भन्ने प्रश्न फेरि पनि छ। मलाई एउटा लागेको के छ भन्दाखेरि यदि दक्षताको अभाव छ भने, कुनै कुरा खोज्नलाई दक्षताको अभाव छ भने राज्यको स्रोत चाहिँ कहाँ गइरहेको छ? त्यो दक्षता चाहिँ वर्षौँसम्म त्यही एउटा कुराले महिला मात्रै प्रताडित हुनुपर्ने, बालबालिकामाथि मात्रै थप हिंसा हुनुपर्ने, त्यो व्यवस्थापन किन गर्न नसकेको? एक हप्ताभित्र यहाँलाई सम्झना छ कि छैन, 2011मा एउटा उच्चस्तरीय अर्को पनि एउटा कमिटी बनेको थियो जसमा चाहिँ डाक्टर आर्जु देउवा, डाक्टर रेणराज भण्डारी, अहिले सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ सपना मल्ल प्रधान, म लगायत त्यो समिति थियो। त्यो समितिले पनि फरेन्सिक
व्यवस्थापन गर भनेको छ। महिलामाथि हुने हिंसाहरूको बारेमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान प्रणाली व्यवस्थित गर, नेपाल प्रहरीलाई जवाफदेही बनाऊ। त्यो केस उठान भएको कहाँबाट थियो नि? डिआइजी रञ्जन कोइरालाबाट। कस्तो वेल वेबाट प्रमाणहरू नष्ट गरिएको थियो, तर प्रहरीले त्यहाँ सक्सेस पायो। यो घटनामा प्रहरीले किन सक्सेस पाउन सक्दैन? हो, अब सवाल यहाँनिर छ। यसको आज साउन 11 गते उनको हत्या भयो थियो, 12 गते शव भेटिएको थियो साउनको, होइन? आज झन्डै अब भदौ 12 भयो, असो भनेको 1.5 महिना प्लसको कुरा भयो, होइन? यति दिनसम्म यदि एउटा अपराधी पत्ता लगाउन सक्दैन भने नेपाल पुलिस काम छैन भन्नु पर्यो, अनुसन्धान कमजोर छ भन्नु पर्यो। होइन, त्यो होइन भनेर हामीले नेपाल पुलिस राम्रो छ भन्ने हो भने नेपाल पुलिस प्रभावमा छ भन्नु पर्यो। यो दुईटा बाहेक त निष्कर्ष निस्किँदैन नि। एउटा कस्तो छ भन्दाखेरि नेपाल प्रहरीभित्र केही व्यक्तिहरूले गलत गरेको उसमा चाहिँ होल इन्स्टिट्युसनलाई त्यसरी अब आरोप लगाउनु पनि त्यति राम्रो नहोला। के भन्छ, यही नै नेपाल प्रहरी हो जसले चाहिँ एकदमै नराम्रो आन्तरिक द्वन्द्वदेखि लिएर हरेक नराम्रो भएको देशहरूमा उसले गएर राम्ररी व्यवस्थापन गरेर आएको छ। तर मैले त्यही दुईटा निष्कर्ष निकाले नि त। एउटा के अक्षम मान्नु पर्यो, हामी अक्षम मान्न तयार छैनौँ हाम्रो प्रहरीलाई भनेपछि प्रभाव छ। केही त होला, केही पक्कै पनि होला, त्यो कुरा चाहिँ त्यो अब रमाइलो छ। प्रधानमन्त्री भन्नुहुन्छ निर्मला घटनाको अपराधीलाई छोडिँदैन, गृहमन्त्री भन्नुहुन्छ अपराधी छोडिँदैन, शरवेन्द्र खनाल अस्ति भर्खर कञ्चनपुर पुग्नु भन्नुहुन्छ छोडिँदैन, त्यहाँको सभासद भन्नुहुन्छ छोडिँदैन, खानेपानी मन्त्री बिना मगर जानुभयो एकदम अँगालो मारेर रुँदै उहाँले छोडिँदैन। समात्छ चाहिँ कसले त? छोडिँदैन भने तर नसमातिने भनेपछि यो राज्य संयन्त्रका सबै अवयवहरू चाहिँ छोडिँदैन नै भन्छन्, तर समातिँदैन। अथवा भनौँ जसलाई शङ्का गरिएको छ बम दिदी बहिनी र अनि दुईजना केटाहरूको कुरा छ, राजनीतिक दलसँग जोडिएका छन्, एकजना प्रहरीसँग जोडिएका छन्, उनीहरू दुईजना, त्यो नै प्रभाव हो भनेदेखि त यो कस्तो छ भन्दाखेरि आफूमाथि लागेका आरोपहरूलाई निराधार हुन्, गलत हुन् भन्ने साबित गर्नको लागि राज्य संयन्त्र नै परिचालित हुनुपर्छ। र मैले यो प्रश्न भन्दा पनि यो कस्तो छ भन्दाखेरि जब देशका उच्च र शीर्षस्थ व्यक्तिहरूले त्यो प्रतिबद्धता गर्नुभएको छ भने त्यसलाई चाहिँ जनता समक्ष जवाफ पनि दिनुपर्छ। नभए त अब अघि मैले भने प्रधानमन्त्री बोल्ने, गृहमन्त्री बोल्ने, त्यहाँका लोकल सांसद बोल्ने, सबै बोल्ने, तर नहुने हो भनेदेखि त यो त सबभन्दा बलियो इतिहासको सबभन्दा बलियो सरकारमाथिको कालो धब्बा भयो नि त। निर्मला केसलाई यदि टुङ्गोमा नपुर्याउने हो र निर्मलाको परिवार र निर्मलालाई न्याय नदिने हो भने प्रधानमन्त्री केपी ओलीको सबभन्दा ठुलो कालो धब्बा त यही हुनेवाला छ। यो त अब मैले कसरी भन्ने यो कुरा मेरो एउटा स्पष्ट के छ धारणा भन्दाखेरि यदि अपराधमाथि राजनीतिक प्रभाव पर्छ र राजनीतिमाथि अपराधको प्रभाव पर्छ भने यो घटनाक्रमहरू दोहोरिनेछन् भविष्यमा। अब डाक्टर लामा, अब मैले तपाईँसँग अर्को जान्न चाहेको कुरा चाहिँ के भन्दा सोसाइटीले कसरी लिइरहेछ। मसँग ठोकियो भने चाहिँ म एक्टिभ हुन्छु, मसँग ठोकिएन भने चाहिँ म चुप्पा लागेर हिँडिरहन्छु, किनकि राज्य व्यवस्था यस्तै छ, न्याय पाउन पैसा खर्च गर्नुपर्छ, त पहुँच चाहिन्छ भन्ने खालको बुझाइले गर्दा हामी फ्रस्ट्रेटेड मानसिकतामा छौँ। अथवा भन्न सामाजिक सञ्जाल चलाउनुहुन्छ नि एक्टिभली, त्यहाँको स्थिति हेर्दा के देखिन्छ? सोसाइटी कस्तो छ यो यस्ता घटनाहरूप्रति? अहिले चाहिँ मान्छेले धेरै एक्सपेक्टेसन चाहिँ गभर्मेन्टले नै यो एटलिस्ट अहिले मोनाजीले पनि भन्नुभयो, गभर्मेन्ट नै जवाबदेही एकाउन्टेबल होस्, गभर्मेन्टले नै यसलाई टेक ओभर गरोस्, गभर्मेन्टले नै यसलाई के अरे क्रिमिनल को हो भनेर पत्ता लगाओस् भनेर चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ अझै पनि गभर्मेन्टमा नै छ। अझै पनि हामी ट्रस्ट गर्न सक्छौँ सिस्टममा, किनभने सिस्टममा सबै मान्छे गलत भन्ने छैन, होइन? र योभन्दा अगाडिको 1-2वटा केसमा पुलिसहरूले एकदम एक्टिभली सपोर्ट गरेको पनि छ हामीलाई, त्यसै कारणले गर्दाखेरिमा सबै त्यस्तो नहुन सक्छ। तर पर्टिकुलरली यो केसमा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ के छ भने पुलिस आफैले नै धेरै प्रमाण लुकाउन खोजेको, धेरै प्रमाण नयाँ प्रमाण खडा गर्न खोजेको अवस्था भएको हुनाले नै यो एकदमै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एकदम हाई भएको केस चाहिँ हो। हजुर, अब यसमै पनि भनौँ न दिलीप सिंह बिष्टलाई समात्यो, हजुर, होइन? त्यसपछि फेरि आन्दोलन चर्कियो, होइन? आन्दोलन चर्किसकेपछि अहिले फेरि ब्याक भएर फेरि खोज्दैछु भनिसकेपछि गल्ती हुँदै आएको छ भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्दै लगाएको छ नि। हजुर, अहिले नयाँ टोलीलाई पनि डिफिकल्ट चाहिँ के छ भनेदेखि
पुरानो के अरे प्रमाणहरू सबै नष्ट गरेर नयाँ प्रमाण खडा गरिसकेपछि उहाँहरूलाई ब्याक अफ बोलाएको हो नि त यता नक्सालमा। भनेपछि त उहाँहरू जतिसुकै पछाडि गएर हामी फेरि हेर्छु भने पनि उहाँहरूले क्लु पाउने सम्भावना चाहिँ म एकदमै कम देख्छु। त्यसै कारणले क्लु पाउने सम्भावना एकदम कम छ। त्यसै कारणले अहिले गर्नुपर्ने भनेको चाहिँ पुलिसलाई नै इन्भेस्टिगेट गर्नुपर्छ। प्रमाण किन नष्ट गर्यो, किन उहाँहरूले प्रमाण नष्ट गर्यो भनेर। अर्को योसँग जोडिएको अर्को कुरा छ, अदालतले अन्तिममा डकुमेन्ट हेर्छ फेरि। हजुर, हामी यत्रो यो त अहिले अनुसन्धानमै लफडा परिरहेछ नि। हजुर, प्रमाण नष्ट गर्न खोजेको, लुकाउन खोजेको अनुसन्धान ठिक यही छ। यो जम्मै चिज गरिसकेपछि फेरि पुलिसले न्याय दिने होइन। न्याय दिने ठाउँमा त को बसेछ भन्दा अदालत बसेछ। अदालतले फेरि त्यही पुलिसले खडा गरेको डकुमेन्ट हेर्छ। अदालतले पुलिसले खडा गरेको डकुमेन्ट हेर्दाखेरिमा पनि उहाँहरूले एउटा मिस्टेक गरेको छ भन्ने कुरा पनि त छ नि त त्यहाँ। भनेपछि त्यो डकुमेन्टलाई कसरी अथेन्टिक डकुमेन्ट हो भनेर अदालतले कसरी मान्न सक्छ त, जबकि त्यहाँ त्रुटि भएको हुनाले उहाँहरूलाई नक्सल यता हेडक्वार्टरमा बोलाएको हो भन्ने थाहा भइसकेपछि त्यही डकुमेन्टलाई लिएर यो पोस्टमार्टम रिपोर्ट पनि ठिक छ, पुलिसले बुझाएको यो रिपोर्ट पनि ठिक छ भन्न त मिलेन नि। अदालतले पनि त्यो एंगलबाट सोच्नु पर्यो नि। हो, यही समस्या यही छ मोनाजी। त्यसरी अदालतले सोचेको म भेटाउँदैन। छैन, त्यो त्यस्ता प्रमाणहरू छैनन्। किनभने नेपाल प्रहरीले उपलब्ध गराएका अनुसन्धानको दौरानमा सङ्कलन गरिएका प्रमाणहरूलाई नै अदालतले जज गरेर न्याय निरूपण गर्ने हो। इस्यु कस्तो छ भन्दाखेरि नि, आज चाहिँ प्रहरी पूर्ण रूपमा अध्यक्ष भनेर हामीले बहस गर्नु पनि जरुरी छैन। किन भन्दाखेरि प्रहरी त्यसो भन्न खोजेको पनि होइन। जस्तै प्रहरीको उसमा चाहिँ मैले देखेका धेरै सक्सेस केसेसहरू छन्, तर ढिलो छ र विशेष गरेर महिला हिंसाको केसेसमा त अलि झनै कमजोर छ। प्रहरीको केसमा एउटा लाइन एकदम क्लियर छ कि कुनै पनि किसिमको प्रभाव दबाव छैन भने प्रहरीले राम्रो अनुसन्धान गरेर काम गर्न सक्छ, दण्ड दिलाउने ठाउँसम्म पुर्याउन सक्छ। यतिमा हामी नेपाल प्रहरीप्रति गर्व गर्न सक्छौँ। तर जब त्यसमा चाहिँ प्रभाव दबाव के हो मिसिन थाल्छ र प्रहरी अधिकारीहरू त्यसको प्रभावमा पर्न थाल्छन्, अनि बिग्रेको छ जहाँ पनि केस। यसको एउटा मात्रै जवाफ दिन्छु म, एउटा मात्रै। सायद यो आजको बहसमा चाहिँ सान्दर्भिक हुन सक्छ। प्रहरीको जुन नियमित प्रक्रियामा गएर उसको सरुवा बढुवा हुन्छ नि, त्योसँग जोडिएको छ। यो कुरा त्यहाँ जोडिन्छ, पक्कै एकदमै जोडिन्छ गएर। किनभने चाहिँ जब त्यो प्रभाव र दबाव अभाव भन्दै हुनुहुन्छ नि, प्रहरी अफिसरहरूलाई बढुवा सरुवा गर्नको लागि त्यो एउटा सिस्टमले किन काम नगरेको? अहिले किन प्रहरीका उच्च पोस्टहरू खाली छन्? किन प्रहरीको सानो कर्मचारीदेखि ठुलो कर्मचारीसम्म पनि राजनीतिक दलको नधाइकन उसको काम हुँदैन? यो एकदमै महत्त्वपूर्ण कुरा छ। यो सबैसँग गएर जोडिन्छ। हामी जुन बेला चाहिँ दक्षताको प्रश्न गर्छौँ नि, हामीलाई दक्ष प्रहरी चाहिएको छ। किचनमा काम गराउने प्रहरी चाहिएको छैन, हामीलाई दक्ष प्रहरी चाहिएको छ। जुन दक्षता उसले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्याति प्राप्त गरेर आएको छ कि उसको दक्षता इन्हान्स गर्नको लागि थुप्रै डोनर एजेन्सीहरूको लगानी पनि छ त्यहाँनिर। सो त्यो अनुसारको आफ्नै जनताले त्यो किन प्राप्त गर्न नसकेको त्यो दक्षता? प्रश्न यहाँनिर छ। र त्यो दक्षता अनुसारको यो अनुसन्धानहरू भइरहेको चाहिँ छैन। अब हामी अनुसन्धानकै कुरा गर्छौँ। अब अदालतले त्यही डकुमेन्ट हेर्ने हो। अघि यहाँले कपिल वस्तुको एउटा उदाहरण पनि दिनुभएको छ होइन? तमाम घटनाहरूमा डक्टरबाट अथवा प्रहरीले जस्तो किसिमको डकुमेन्ट तयार पार्छ त्यही डकुमेन्टको आधारमा न्याय निरूपण गर्ने हो अदालतले भनिसकेपछि अब यहाँ समस्या कस्तो भयो भने कथम कदा निर्मला आफै आइन् यो धरतीमा फेरि र मलाई फलानुले चाहिँ रेप गरेको हो भनेर नामै तोकिन् भने पनि प्रमाण नभेटिने भयो। निर्मलाले त झुटा आरोप लाइन भन्ने खालको स्थिति बन्दै गइरहेछ भने अब निर्मलाले न्याय पाउने कसरी, निर्मलाको फ्यामिलीले कसरी न्याय पाउने? यो सङ्कलित प्रमाणबाट डकुमेन्टबाट अघि तपाईँले भनेको जस्तो जहाँनेरि गल्ती भएको छ, अघि मोहनाजीले भन्नुभयो राति 9:30 बजे गएर उजुरी गर्दा अहिले होइन भोलि आउनुहोस् भन्ने प्रहरीबाट अनुसन्धान सुरु, र तपाईँले भन्नुभएको स्टार्टिङमा जसले प्रमाण मेटाउन सुरु गर्यो त्यसलाई हेडक्वार्टर फिर्ता होइन कारबाही गर्न सुरु नगरेसम्म त निर्मलाले त न्याय पाउँदैन। किनकि उसले भन्नु पर्यो नि प्रमाण यस्तो यस्तो थियो, मैले यो कारणले नष्ट गरेँ भने अनि नै बल्ल सत्य प्रमाण आउँछ। एक्ज्याक्टली, प्रमाण किन नष्ट गरेको त्यो क्वेसन नै फर्स्टमा त्यो अहिले एन्सरै भएको छैन अहिलेसम्म। त्यहाँ छिरेकै छैन। एक्ज्याक्टली, पुलिस त्यहाँ छिर्नै भएको छैन।
प्रमाण नष्ट गर्नुपर्ने केही कारण त थियो होला नि, कसैलाई बचाउन खोजेको थियो होला अथवा कोही थियो होला जो के अरे अभियुक्त उहाँलाई थाहा थियो होला, त्यो किन नष्ट गर्यो त? नत्र भए पुलिसले कसैलाई बचाउनको लागि नभए त बिष्टलाई चाहिँ समात्ने, योभन्दा अगाडि पनि दुईटा अर्को अभियुक्तलाई पनि समातेको अवस्था छ, त्यो पनि भयो। अनि यो सम्पूर्ण कुराले हेर्दामा अब जस्तै फर इक्जाम्पल यस्तै घटना चाहिँ इन्डियामा पनि भएको थियो, कथुवाको रेप केस कश्मीरमा जुन चाहिँ भएको थियो, त्यसमा पनि त्यो बच्चीको सुरुवाल पखालेको अवस्थामा थियो। त्यसपछि त्यो फर्स्टमा त्यो सुरुवालको स्याम्पल चाहिँ कता पठायो भने श्रीनगरको फोरेन्सिक ल्याबमा पठायो। श्रीनगरको फोरेन्सिक ल्याबले हामीले गर्न सक्दैनौँ भनेपछि होम मिनिस्ट्रीमा गएको थियो, इस्यु चाहिँ होम मिनिस्ट्रीमा गएर त्यहाँबाट ओके गरेपछि दिल्लीको फोरेन्सिक ल्याबमा गएको थियो त्यो सुरुवाल। त्यो सुरुवाल सँगैसँगै पुलिसको ब्लड जो पुलिस इन्भल्भ भनेको छ उहाँको ब्लड स्याम्पल र अरू मान्छेहरूको पनि इन्भल्भमेन्ट छ कि भनेर उनीहरूको स्याम्पल पनि गएको थियो। त्यो एउटा मात्रै केस हो जसमा चाहिँ एकदमै के अरे डिएनएको स्याम्पलले गर्दाखेरिमा पुलिस पनि के अरे जेलमा परिसकेको अवस्था छ। भर्खरै अप्रिल 2018 को घटना हो नि त, हामीले पनि त्यसरी किन अनुसन्धान नगरेको भन्ने चाहिँ मेरो क्वेसन हो। किनभने त्यो त अप्रिलमा घटेको घटना हो, हाम्रो त भर्खरै भएको भने 4-5 मन्थ्स बितिसक्यो नि। पुलिसले त धेरै सिक्ने कुरा छ नि त, घटना मेटाउने होइन, घटनालाई कसरी सल्भ गर्नेतिर लाग्नुपर्ने थियो, त्यो भएन। पुलिसले मेटाउँछ भनेदेखि आई थिङ्क हि नोज हु इज द कल्प्रिट एन्ड हि सुड बी इन्भेस्टिगेटेड। तर त्यता हामी गएकै छैनौँ, जानुपर्छ। यदि गृहमन्त्रीले भन्नुहुन्छ हामी कहाँ कुनै प्रावधान छैन भने बनाउनु पर्यो होइन, न्याय त दिनु पर्यो नि, बनाउनु पर्यो। जनताको लागि न्याय भनेको इम्पोर्टेन्ट हो। सो अर्को एउटा कुरा नि मोहनाजी, जस्तै लोकल लेभलमा चाहिँ विभिन्न देशहरूमा घटना भएर प्रभाव पर्ने गरेका घटनाहरू धेरै सुनिन्छ क्या, तर जब लोकलबाट निस्केर त नेसनल इस्यु भन्छ नि, नेसनल व्यवस्थापिका संसदमा आइपुग्छ, नेसनल गभर्मेन्टमा भनेको सङ्घीय सरकारमा आइपुग्छ अथवा केन्द्रीय सरकारमा आइपुग्छ, अनि त्यो खालको अलि ह्युज भइसकेपछि चाहिँ मान्छेहरूलाई के विश्वास लाग्छ भने अब सङ्घीय सरकार केन्द्रीय सरकार नै हात हालेको छ, अब न्याय पाइन्छ, अब व्यवस्थापिकै यसमा आइसक्यो, अब न्याय पाइन्छ, लोकल जुन प्रभाव पार्ने शक्तिहरू तिनीहरू अब सिद्धिन्छन् भन्ने हुन्छ। तर यहाँ त्यो खालको विश्वास पनि गेन भइरहेछ। यो एउटा चुनौती छ हाम्रो देशमा। यो चुनौती किन थपिँदै गयो भन्दाखेरि कतै न कतै त लोकल र नेसनलको पोलिटिकल कनेक्सन पनि छ नि त। तर त्यसले, म एउटा सब क्वेसन मात्रै, तर त्यसले त के गर्यो भन्दा समग्रतामा लोकल र नेसनल पोलिटिक्सको इमेजलाई बिगार्यो नि, विश्वास उठ्ने हो नि त जनताको। यसलाई चाहिँ सङ्घीय सरकारले कसरी हेर्नु पर्ला जस्तो लागिरहेछ भन्दाखेरि लोकलमा जुन व्यक्तिहरू अहिले यो केससँग जोडिएर न्याय मागिरहेका छन् ती व्यक्तिहरू कुनै दलभन्दा पनि हाम्रो समाजमा निरन्तर घट्ने महिला र बालबालिकामाथिको हिंसाको विषयवस्तु उठान गरेका छन् र सङ्घ सरकारले यसलाई यसरी, केन्द्रीय सरकारले यसलाई यसरी बुझेर यदि न्यायको थालनी गर्ने हो र कुनै एउटा राम्रो सुरुवात गर्ने हो भने यसलाई चाहिँ सबै राजनीतिक अवधारणाहरूलाई टाढा राखेर महिलालाई न्याय कसरी दिने, बालबालिकाहरूलाई कसरी सुरक्षित गर्ने र यहाँ भएका जति पनि खराब तत्त्व, अपराधिक तत्त्वहरू छन् तिनीहरूलाई कानुनको दायरामा कसरी ल्याउने त्यहाँबाट उठान। अब यसको लागि मूल भनेकै फेरि रुल अफ ल नै हो, कन्स्टिट्युसनलिजम नै हो, संविधानलाई दायाँ बायाँ नगरी मान्यो भनेदेखि चाहिँ प्राप्त भइहाल्छ। अघि मैले सुरुमा पनि कुरा गर्दै राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्टहरूले के भन्छ, पछिल्ला केही वर्षको उदाहरण हेरौँ, राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू, राष्ट्रिय मानवाधिकार आयोगले के अरे सरकारलाई दिएका निर्देशनहरूको अवस्था के छ, जसले गर्दा यो अवस्थाले हाम्रो इन्टरनेसनल इमेजमा पनि असर गर्छ। यसको एउटा मात्रै जवाफ छ, के छ भन्दाखेरि नेपाल सरकारलाई हामीले दिएका सिफारिसहरूमा चाहिँ एकदमै तदारुकताका साथ क्षतिपूर्ति चाहिँ दिइहाल्ने। ओके। तर ती दोषी जो व्यक्तिहरू छन्, नामै तोकेर पठाएका व्यक्तिहरू पनि कारवाहीको दायरामा नआउने। हामीसँग पनि ती टेस्टिमोनिजहरू, ती प्रमाणहरू सुरक्षित छन् जो चाहिँ पीडितले दिएका, जसको मानवाधिकार उल्लङ्घन भएको छ ती व्यक्तिहरूले दिएका ती टेस्टिमोनिजहरू सुरक्षित छन्। तर हामीमाथि पनि कस्तो भयो अवस्था भन्दाखेरि सरकारले चाहिँ क्षतिपूर्ति तुरुन्त दिइहाल्ने त्यो जानकारी पनि हामी कहाँ आउँदैन, तत्कालै आउँदैन, पत्रिकामा चाहिँ जान्छ, हामी कहाँ चाहिँ आउँदैन। यो प्रक्रियालाई चाहिँ सुधार गर्नु पर्यो। एउटा उदाहरण दिन्छु, हामीले एउटा व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर हामीले सिफारिस गर्यौँ
र त्यो व्यक्ति बारेमा गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयमा पत्र गयो। त्यो व्यक्तिलाई तपाईँलाई यहाँ मानव अधिकार आयोगले यस्तो यस्तो कुरामा चाहिँ अब दोषी बनाउँदैछ भनेर हामीले प्रधानमन्त्री र गृह मार्फत त्यो व्यक्तिलाई पठायौँ। गृहले आजसम्म त्यो व्यक्तिलाई सोधेको पनि छैन। त्यो अवस्था छ। नेपाल सरकारको जति पनि प्रतिबद्धताहरू छन्, जति पनि कामहरू छन्, त्यो कामहरू एकदम छरपष्ट छन्, एकीकृत छन्। अब यसमा एउटा फेरि सब क्वेसन मात्रै, यो वर्तमान प्रधानमन्त्री अथवा वर्तमान सरकारको पालामा मात्रै यस्तो प्रवृत्ति होइन नि? यो सुरुदेखि चलिआएको प्रवृत्ति हो। भनेपछि हामीले सुरुदेखि भन्दा हाम्रा अहिलेका स्टेक होल्डरहरू जो गभर्मेन्ट चलाउँछन्, मेजर पोलिटिकल पार्टिजहरू, मेजर पोलिटिकल लिडरहरू यो चरणमा त सबै आए। भनेपछि त्यो त प्रवृत्ति भन्यो नि त, कुनै एउटा पार्टीलाई कुनै एउटा व्यक्तिलाई दोष नदिउँ। हाम्रो देशको प्रवृत्ति के बन्यो भन्दा रुल अफ ललाई नमान्ने, दण्डहीनतालाई बढावा दिने। दण्डहीनता अन्त्य भयो देशमा भनेर विभिन्न बेलामा सुनिन्छ। दण्डहीनता केले अन्त्य हुन्छ? त्यो त कानुन कार्यान्वयन भएमा, दोषीलाई कानुनको दायरामा ल्याएमा, उसले सजाय पाएमा, पीडितले न्याय पाएमा, पीडितले क्षतिपूर्ति पाएमा, समाजमा पुनस्थापित भएमा। यी कुराले हो नि त दण्डहीनताको अन्त्य। तर हामी कहाँ कस्तो छ भने हामीले दण्डहीनता अन्त्य गऱ्यौँ के का लागि भन्दाखेरि कानुन निर्माण गऱ्यौँ, एकदम बेस्ट कानुन। त्यो कानुन कार्यान्वयनको मतलब छैन। हामी कहाँ दण्डहीनता अन्त्य भयो, हामीले नीति ल्यायौँ, तर त्यो नीतिको कार्यान्वयनको कुरै छैन, पालना गर्दैनौँ। जति पनि व्यक्ति मानव अधिकार उल्लङ्घनमा संलग्न भएका व्यक्तिहरू छन्, जबसम्म ती कानुनको दायरामा आउँदैनन्, दण्डहीनताको कहिले पनि अन्त्य हुँदैन। दण्डहीनताको अन्त्य र रुल अफ ल अथवा संविधानवादको पालना जबसम्म हुँदैन, तबसम्म यस्ता तमाम घटनाहरू भइरहन्छ। यो तमाम घटनाहरूले सरकारप्रति, सरकार सञ्चालन राजनीतिक दलप्रति, राजनीतिक नेतृत्वप्रति विश्वास होइन अविश्वास नै बढाउँछ। अविश्वास बढाउँदै जाने भनेको परिणाम सकारात्मक होइन, जनतामा नकारात्मकै आउँछ। जनताको धारणा नकारात्मकै बन्छ। त्यसबाट के हुन्छ सबैजना जानकार हुनुहुन्छ। हस्, आजलाई संवाद यति नै। नमस्ते।